अब अमेरिका नगए पनि होइन अमेरिकाको डलर चाहिँ पर्समा. सो हेलो एभ्रिवान, नमस्ते, सेवा, वेलकम ब्याक टु साङ्ग्रेला राईको ब्लग. फेरि पनि न्यू डे न्यू ब्लग स्टार्ट भइसक्यो. सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु. अनि आज चाहिँ मैले फेरि पनि मेरो घरको यो माथि बरन्डाबाट ब्लग स्टार्ट गर्दैछु. तपाईँहरू देख्न सक्नुहुन्छ घाम लागिराखेको छ. आज चाहिँ बल्ल दिन उग्रेको छ. कति दिन भइसक्यो, तिन दिनको निरन्तर बर्सातपछि चाहिँ आज बल्ल घाम देख्न पाइएको छ यसरी. अनि घामलाई देख्न पाए पनि मौसम चाहिँ खुलेको छैन. अझै पनि तुवालोहरू देख्न सक्नुहुन्छ तपाईँले पारिपट्टि. अनि यहाँ चाहिँ यस्तो राम्रो देखिएको छ, मकै, हरियाली मकै, अनि यतापट्टि अम्बा, अनि एभोकाडो, अनि रुखहरू देख्न सक्नुहुन्छ. अनि उतापट्टि सुन्तलाको रुखहरू पनि छन्. अनि यतापट्टि चाहिँ हाम्रो इस्कुसका बोटहरू पनि छन्. अनि म चाहिँ यहाँ छु. सो आज चाहिँ मेरो ब्लगमा मैले तपाईँहरूलाई के देखाउँदैछु भन्ने कुरा चाहिँ तपाईँले अन्तिमसम्म मेरो भिडियोलाई हेरेपछि मात्रै थाहा पाउनुहुन्छ. सो त्यसैले हजुरहरूले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ. गाउँको बसाइ आज 3 दिन भइसक्यो अनि लगभग कामहरू सकिँदैछ. अझै कति कुराहरू त बाँकी नै छ अनि कति कुराहरू चाहिँ सकिसकेको छ. अब लगभग अब धेरै दिन बाँकी छैन गाउँको काम सकाउनलाई. अनि हामी फेरि पनि आफ्नो कर्मथलोतिर फर्किनेछौँ. सो त्यसको लागि त्यो त अब पछि तपाईँहरूले हेर्दै जानुहुने नै छ. तर आजको लागि चाहिँ म तपाईँहरूलाई एउटा विशेष कुरा देखाउँदैछु. सो म के हो त्यो कुरा चाहिँ तपाईँले अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ भन्दै जाउँ है त त्यतातिर. मैलाले हेलो गाइज, मसँग चाहिँ चुक्ने चिन्ह, धेरै वर्ष पुरानो, मसँग 10 रुपियाँको पैसा छ, धेरै वर्ष पुरानो पैसा. यो चाहिँ प्लास्टिकको पैसा हो. अनि के भन्छ, यो चाहिँ राजा ज्ञानेन्द्र वीरविक्रम शाहलेको पालाको पैसा हो. यस्तो खालको पैसा थियो पहिला चाहिँ, प्लास्टिकको. मसँग 10 रुपियाँ रहेछ. यो मेरो पर्स पनि पुरानो पर्स हो, यहाँभित्र मैले भेटेको है यो पैसा चाहिँ. त्यो बाइक अरू त केही पनि छैन, रिचार्ज कार्डको त्यो उयो छ, स्क्र्याच गरेको कार्ड हो. अनि यहाँनिर अर्को पनि 10 रुपियाँ पैसा रहेछ, यो चाहिँ अहिलेकै पैसा. तर नि आज चाहिँ मैले खासमा मेरो यो पुरानो पर्स ओपनिङ गरेको के रहेछ भनेर मैले एउटा यहाँ चुप्न एकछिन, मैले एउटा लिस्ट भेटेँ है यहाँनिर, सानो लिस्ट. त के लिस्ट रहेछ भने चाहिँ म सुनाउँछु ल. बाख्रा बेचेको 14,000, समूहबाट ल्याएको 45,000. कस्तो बाख्रा बेच्यो 14,000? आमा, त्यो बेला 14,000 मैले बाख्रा बेचेको थिएँ रहेछ. अनि त्यसपछि मैले सहकारीहरूमा बचत गरेको पैसाहरूको लिस्ट पनि रहेछ. अब अहिले त्यो पैसा सैसा चैत भइसक्यो गाइज त्यो बेलाको, तर अहिले पनि यहाँनिर जम्मा पर्सनको 6,225 रुपियाँ सानो सानो लिस्टहरू मेरो पर्समा थियो रहेछ. अनि के छ म देखाउँछु है त. रहेछ त हौ पहिलेको पैसा, अब छैन रहेछ. यो 10 रुपियाँ पैसा भयो, यो पनि 10 रुपियाँ भयो. म यसलाई यसरी यहीँ राख्छु. त्यसपछि यो मेरो लिस्टहरू पनि म यहीँ राख्छु, कहिलेको हो थाहा छैन. अनि यहाँनिर कार्ड रहेछ बाबाको, के को लाइसेन्सको हो, सवारी चालक. बाबाको चाहिँ पहिला ड्राइभिङ लाइसेन्स थियो, धेरै पहिलाको लाइसेन्स बाबाको. रिन्यू सिन्यू केही गरेको छैन, अब त्यसको डेट अफ भइसक्यो. कहिलेको रहेछ यो, 2073/8. आमा, ठ्याक्कै हिम्सी जन्मेको मितिको रहेछ यो, त्यतिखेरसम्मको रहेछ यो. 2073/8/29 गतेसम्मको डेट रहेछ. रिन्यू गर्नुपर्ने, बाबा रिन्यू गर्नुपर्ने. यो गयो ड्राइभिङ लाइसेन्स. अहिलेसम्म मैले लाइसेन्स प्राप्त गरेको छुइनँ, बाबाले लाइसेन्स प्राप्त गरेर पनि रिन्यू नगरे डेट गइसक्यो. यो मेरो एकदम पुरानो भन्दा पुरानो वालेट. अनि यो चाहिँ भाउजूको वालेट, भाउजूले मम्मीले गिफ्ट गर्नुभएको पहिला नि. यहाँ पनि पैसा छ कि छैन म हेर्छु. पैसा चाहिँ नहुन सक्छ, पैसा चाहिँ नहुन सक्छ. मिस्टेकली पैसा भेट्यो भने मलाई खर्च. ए, पैसा रहेछ, मैले पैसा भेटेँ 5 रुपियाँ. हरेक पर्सहरूमा 5 रुपियाँ 10 रुपियाँ चाहिँ पैसा चाहिँ छ, किनभने पर्स त्यतिकै छोड्नु हुँदैन अरे होइन. त्यही भएर यसमा पनि 5 रुपियाँ पैसा रहेछ उहाँले. यहाँ त 5 रुपियाँ मात्र होइन, यहाँ त 50 रुपियाँ मानिरहेछ.
फेरि हेर न लग्यो ऊ मैले तेरो एम निकाल्छ है छोरो त्यो राख्यो मेरो पचास रुपियाँ पनि रहेछ मैले चाहिँ पाँच दसको मात्र राखेको थिएँ यहाँ त पचास रुपियाँ पनि राख्नु भएको रहेछ मम्मीले ठिकै छ यो यही राखिदिउँ कति डलर ए यो पर्समा त डलर पनि रहेछ भाइ यो वालेट मम्मीको वालेटमा त डलर पनि डलर चाहिँ सिक्का है गाई त्यो चाहिँ यो त अमेरिकन होइन ल यो हजुरबाले ल्याउनु भएको होला हौ बाबा है युनाइटेड स्टेट्स अफ अमेरिका ए अमेरिकाकै रहेछ नि त अमेरिकाको डलर रहेछ है गाइज तर कति हो भन्ने चाहिँ थाहा छैन होइन तर यो सिक्का अब अमेरिका नगए पनि होइन अमेरिकाको डलर चाहिँ पर्समा ओ माई गॉड म त सक भएँ भाइ अमेरिका डलर भन्दा त 1989 पैसा रहेछ है यो चाहिँ अमेरिकन डलर सो के नबजाउनु न हौ यहाँ छ्या ऊ गरेको बेला चाहिँ अमेरिकन डलर मैले राखेँ है त गाई चाहिँ यो वालेटमा दुइटा भयो अनि आज चाहिँ मैले खासमा पुरानो लगेज खोलेको थिएँ यहाँ चाहिँ हाम्रो के भन्छ खजानाहरू राख्ने लगेज त्यहाँ चाहिँ के रहेछ भनेर मैले हेरेको खजानाहरू चाहिँ खासमा केही पनि छैन होला जस्तो लाग्छ आई थिङ्क सो हेरौँ है त गाइज छैन सो यसमा चाहिँ रानी हार थियो है गाइज तर रानी हार चाहिँ छैन अहिले रानी हार उसकै घरमा छ ए घरमा छैन अर्को यो यो पनि हारकै है हामी हारै हार भएको मान्छे हो क्या यहाँ के छ बिल पनि छ तर यहाँ एक्चुअलमा भन्नुपर्दा छैन हार यो पनि हार छैन यसको पनि हार छैन अब यिनीहरूमा पनि पुरै यो पनि यो उसकै हो नि त सुनहरूकै भाँडो हो नि त तर सुन छैन पर्स मात्रै छ हामीसँग यो पनि सुनकै हो अहिले के छ ए सानो बजाउने केटाकेटीहरू यहाँ चाहिँ मेरो इयरिङ अस्ति मैले लगाएर आएको थिएँ यहीँ पो रहेछ यार यस्तो राम्रो यो पर्समा त मैले यो अस्ति दसैँ बेला लिएर आएको थिएँ इयरिङ तर मैले यहीँ छोडेछु कि मेरो यहाँ इयरिङ पनि झरेर ठिक्क नभएको बेला लाउनु पर्ने भयो अब भेटिन्छ हौ कहाँदेखि कहाँदेखि एकपट्टिको मात्र थियो मेरो म यसलाई पनि लाउँछु भयो नि त अब अस्ति कहाँ हो र अब भन्दा पनि ल भयो है मैले इयरिङ लगाएँ त गाइस अब भेट्यो नि त लगाएँ मैले अनि के के छ अरू यति नै हो अरू केही पनि रहेन छ यो पर्स पनि खाली छ पर्स मात्रै छ योहरू बिलिङहरू यहीँ राखौँ यो मेरो टप पनि यहीँ राख्नु पऱ्यो पेज कहाँ भयो अनि यहाँ चाहिँ हाम्रो एउटा पुरानो फ्रेम छ यो फ्रेम चाहिँ हिमशिखा कति वर्ष हुँदाखेरिको दुई तिन वर्ष तिन चार वर्ष हुँदाखेरिको होला सो हेर्नु है त गाइड्सहरू हाम्रो फ्रेम छ यहाँ मिस्टर एसबी जेरो मिसेस साङ्ग्रेला राई मिस हिमशिखा जेरो राई हामी तिनजनाको फोटो यो चाहिँ मलाई बुढोले गिफ्ट दिनुभएको यो कि मैले आफै बनाएको दिएको नि दिन्छ गिफ्ट उहाँले गिफ्ट दिनुभएको है मलाई
हिन्सिका चाहिँ सानै थियो, यो चाहिँ दाइ भाउजूको बेबीलाई खिचेको फोटो, अनि म यस्तो थिएँ। ल भैले पनि राखेँ, अनि मेरो यो वालेटहरू, यो सुनको बक्साहरू पनि मैले राखेँ। यो सुन चाहिँ कहाँ छ, सुन चोर्न आउनु होला नि, फेरि सुन चाहिँ छैन नि, सुनको बट्टा मात्रै हो। सुन त ऊ उसको ठाउँमा पुगिसक्यो, सुनको डिब्बाहरू मात्र म सुनलाई राखेँ। अनि अब चाहिँ म अर्को के काम गर्छु है त। सो गाइज, म चाहिँ तपाईँहरूलाई यहाँ यो लगेज खोलेर देखाउन गइरहेको छु। यो चाहिँ मेरो लगेज हो, यो चाहिँ यो भित्र के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई खोलेर देखाउँछु है त। त्यस्तो त केही पनि छैन, तर मेरो लागि चाहिँ एकदम अमूल्य चिज छ, मैले त्यो बेला धेरै दुःख गरेर पाएको चिज। सो ड्याङ खोइ केही छैन त, लुगै लुगा छ त, तन्नै तन्न मात्रै छ त। सो मेरो ब्याकग्राउन्डलाई देखेर इग्नोर नगर्नु होला, किनभने यस्तै छ मेरो घरको हालत, यस्तै हो। अब मैले लगेज खोलेँ, लगेज खोलेपछि मेरो सामानहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू छ, यहाँ चाहिँ के छ भन्ने कुरा चाहिँ तन्नै तन्न छ है। मेरो कोठी त मैले पाएको मेडल, मैले पाएको, मैले चाहिँ यो पहिला योभन्दा 3-4 वर्ष अगाडि चाहिँ एकदम धेरै गेममा मैले के भने दुःख गरेर, मैले मात्र नभएर मेरो टिमले दुःख गरेर पाएको मेरो मेडलहरू हो। अनि मैले चाहिँ यसलाई चाहिँ बाकसमा राखेर गएको थिएँ, अनि त्यो बेला चाहिँ एकदम धेरै त्यो दिनहरूलाई चाहिँ म एकदम धेरै मिस गर्छु, किनभने त्यो दिन अब फेरि अर्कोचोटि आउँदैन। अनि त्यो बेला जस्तो थियो एकदम मेमोरेबल छ अहिले पनि। अनि यो मेडलहरू देख्दाखेरि चाहिँ त्यो बेलाको याद आउँछ, अनि साथीहरूको, विशेष गरी सानो तिनो गेमहरू त ठिकै हो, तर मैले चाहिँ प्रदेश अन्तर्गत खेलाइएको खेल पनि खेलेको थिएँ, प्रदेश अन्तर्गतको गेम पनि। त्यो बेला हामीले सिल्भर मेडल पाएको थियौँ फर्स्ट टाइम, अनि मेरो लाइफको ठुलो अचिभमेन्ट नै यो हो। म चाहिँ गेममा जुन बेला म गेम खेल्थेँ, अनि गेममा चाहिँ अब सानोतिनो गेमहरू त भइ नै हाल्थ्यो, तर प्रदेश स्तरीय गेममा पनि मैले आफूले चाहिँ खेल्न पाएँ। अनि त्यति बेला हामीले फर्स्ट रनर अफ भएर अनि यो सिल्भर मेडल पनि पाएको थियौँ। सो यो चाहिँ मेरो लाइफको एकदम बेस्ट मेमोरी हुनेछ सधैँ, मैले कहिले पनि बिर्सने छैन। अनि यो पछि मैले यो पाएको मेडलहरू चाहिँ पछि मलाई अब लाइफ टाइमको लागि हुन्छ नि त, सधैँ हेरिराख्ने घरमा हुन्छ। अनि के भन्ने, एकदमै खुसी त्यो टाइमको लागि। अनि यो कस्तो बेरिएर यो खोल्नै सकिनँ मैले, यो चाहिँ चट्ट लाएर निकालेर लाउनु पऱ्यो भनेको त खोइ त हो। यो मेडलहरू एकदमै यहाँ गाजाङ मेजिङ भएछ, म अहिले मिलाएर बाँध्छु अहिले नबजा भनेको के। सो मैले चाहिँ मेरो मेडललाई निकालिसकेँ, अनि यो चाहिँ यस्तो छ, यस्तो कस्तो यस्तो लेखिएको छ यहाँनिर चाहिँ, के लेखिएको छ भने 8 राष्ट्रिय खेलकुद 2075
यो चाहिँ 2075 सालमा हामी गेम खेल्न गएको थियौँ, प्रदेश खेलकुद प्रतियोगिता, राष्ट्रिय खेलकुद परिषद नेपाल भनेर चाहिँ लेखिएको छ, अनि नेसनल स्पोर्ट काउन्सिल नेपाल भनेर लेखिएको छ। यो चाहिँ हामीले फर्स्ट टाइम मैले चाहिँ प्रदेश स्तरीय खेलकुदमा जाँदाखेरि मेरो टिमले र मैले पाएको मेडल हो। अनि त्यो बेला चाहिँ हामी फर्स्ट रनर अप भएको थियौँ, फर्स्ट टाइम हाम्रो टिम चाहिँ। अनि यस्तो यस्तो खुसी लाग्छ कि यो मेडल यो हेर्दाखेरि, अनि त्यो बेलाको मेमोरी चाहिँ मेरो लागि एकदम धेरै अविस्मरणीय हुनेछ। अनि म त्यो बेला यो गेममा जाँदाखेरि चाहिँ मेरो छोरी मात्र 2 वर्षको थियो, उसलाई छोडेर मैले यो गेम खेल्न गएको थिएँ, त्यही भएर पनि एकदम मेरो लागि चाहिँ यो मेडल अमूल्य छ। सो अनि अब त्यो दिनहरू त फर्केर कहिले पनि आउँदैन, अनि नआए पनि यो मेडलहरू देख्दाखेरि चाहिँ त्यो दिनहरू चाहिँ एकदम झलझल याद आउँछ क्या। अनि कस्तो थियो, कस्तो भएको थियो, त्यो बेर मेरो अवस्था कस्तो थियो भनेर चाहिँ म एकदम के भन्ने एकदम सम्झना आउँछ त्यो बेलाको। अनि त्यो बाहेक अरू मेरो यो अरू मेडलहरू यो पनि यस्तै गेमहरूमै मैले जितेको मेडलहरू हो, कतिमा मैले फर्स्ट प्राइज पनि पाएको छु, फर्स्ट मेडल पनि मैले विनर पनि भएको छु मेरो टिममा। त्यो चाहिँ अब बाहिरको गेम होइन, यहीँ ओडाभित्र अनि गाउँपालिकाभित्र खेलेको गेमहरूमा पाएकोहरू मेडलहरू छ। त्यसपछि मैले ब्याडमिन्टन पनि खेल्थेँ म त्यो बेला, मैले लिप जुनियर स्टारमा मैले गेम खेल्दाखेरि के भएको 3rd पोजिसनको यो मेरो सेल के अरे मेडल हो। अनि त्यसपछि फुटसल पनि खेलेको थिएँ मैले, फुटसलमा पनि सेम मैले त्यही स्थान प्राप्त गरेको थिएँ। फुटसलमा पनि खुल्ला प्रतियोगिता मैले सिल्भर पो छ त, सेकेन्ड भएको थियौँ कि। त्यसमा चाहिँ मेरो भलिबल, ब्याडमिन्टन अनि फुटसलमा मैले पाएको मेरो यो मेडलहरू, गोल्ड मेडल, सिल्भर मेडल, अनि यो मेरो मेडलहरू। यसमा तपाईँले गोल्ड मेडल पनि देख्न सक्नुहुन्छ, मैले गोल्ड मेडल पनि मेरो गेम खेल्दाखेरि मैले प्राप्त गरेको थिएँ। अनि यो चाहिँ मेरो एकदम धेरै यो खुट्टा देखियो खेलाएको छ्या कस्तो न, यो चाहिँ मेरो एकदम मेडलहरू। अब अहिले मेरो के हुनेछ, यो चाहिँ अहिलेको भरे मेरो थम्मेल हुनेछ। ल यति नै हो गाइस। अनि अब ट्रफीहरू पनि धेरै छन्, तर ट्रफीहरू चाहिँ मसँग छैन, त्यो चाहिँ अब हामीले गेम खेल्दाखेरि अब सिङ्गल खेलेको हुँदैन नि त, ग्रुपमा खेल्नुपर्छ अनि क्लबबाट खेल्नुपर्छ, कुनै समूहबाट खेल्नुपर्छ होइन, अनि त्यो ट्रफीहरूले हामीले चाहिँ हाम्रो क्लबहरूमै राखेको हुन्छ, अनि मेडल मात्र हामीसँग हुन्छ, ट्रफी चाहिँ क्लबहरूमा हुन्छ, त्यही भएर मसँग ट्रफी चाहिँ छैन अहिलेको लागि। मेरो मेडलहरू यति धेरै फाइनली मेरो मेमोरेबल जहिलेको लागि हुनेछ, यो यस्तो दिन फेरि फर्केर कहिले पनि आउँदैन, त्यही भएर जे आउँछ त्यो बेला गरिहाल्नुपर्छ भन्छु म चाहिँ। हजुरहरूले पनि यदि तपाईँहरूको इच्छा छ भने, गेमप्रति तपाईँहरूको रुचि छ भने गर्नुहोस्, तर लाइफ टाइम चाहिँ हुँदैन, त्यही पनि अब आफूलाई जतिखेर परेको छ त्यो बेला गऱ्यो भने चाहिँ यसरी पछिको लागि मेमोरी चाहिँ हुन्छ है साथीहरू। ल मैले अब यसलाई चाहिँ फेरि यो मेरो द के भन्छ लगेजमा राखेर प्याक गरेर राख्छु है त। ओके मेरो लगेज अब बन्द हुनेछ, अब यसलाई म बन्द गर्छु, यस्तो गर्छु अनि रिटर्न गरौँ। अहिलेको लागि चाहिँ मैले यसरी नै राख्छु, किनभने मैले यसरी अब ट्रफी के यसरी मेडलहरू मैले सजाएर राख्ने भने अब यहाँ घरमा मान्छे बसिँदैन नि त, अनि फोहोरहरू हुन्छ, अनि के हुन्छ विशेष गरी त धुवा हुन्छ, किनभने यहाँ गाउँमा चाहिँ अब बाहिरै
चुलोमा के अरे चुलोमा त्यो आगो बालिन्छ नि त, अनि यसरी धुवाइ धुवा हुन्छ, अनि धुवाइ धुवाले सबै कालो बनाउँछ, त्यही भएर मैले चाहिँ यसरी भित्र राख्छु। अनि पछि अब हेरौँ, अब पछि कसरी सजाएर राख्न सकिन्छ त्यो पछिको कुरा हो। अहिलेलाई चाहिँ मैले यसरी नै प्याक गरेर राखेँ है त गाइस। ल यसरी राख्यो भने अनि धुवा धुलो पनि हुँदैन, अनि मैले चाहिँ यसरी राख्छु अहिलेलाई चाहिँ मेरो लगेज, अनि मेरो यो कपडाहरू पनि यहीँ हुन्छ। मैले अब यसलाई बन्द गरेँ, अनि मेरो ब्याकग्राउन्डहरू देखेर चाहिँ तपाईँहरू नराम्रो नभनिदिनु होला। अनि म त यहाँनिर एउटा ट्रफी देखाउन गइरहेको छु। यो ट्रफी चाहिँ मैले बाहिर राखेको थिएँ, त्यही भएर यो हेर्नु धुवाई धुवाले यस्तो भएको छ। यो चाहिँ मैले ब्याडमिन्टन खेल्दा पाएको ट्रफी हो, सिङ्गल ट्रफी, सानो छ, चिटिक्क छ, तर एकदम राम्रो छ। त्यो बेला यो पाउँदाखेरि आफूले यति धेरै प्राउड फिल भएको थियो। अहिले त अब यसको मूल्य के कति भन्ने त हुँदैन होइन, यसलाई पाउनको लागि चाहिँ आफूले के कति मिहिनेत गरेको छु त्यसमा चाहिँ डिपेन्ड गर्छ। सो मलाई चाहिँ यो पाउँदाखेरि म एकदम खुसी भएको थिएँ। सानो भए पनि त्यो क्युट ट्रफी मसँग छ, तर एकदम यो बाहिर टेबलमा राखिएको थियो, अनि त्यो धुवाँ धुलोले गर्दा चाहिँ एकदम कालो भएको छ। अब के गर्नु, यस्तै छ, जस्तो भए पनि अब आफूलाई राम्रो लाग्छ। सो त्यही हो एउटा है मेरो यो चाहिँ, यो पनि जो कहिले पाउँदैन नि त, जसले दुःख गरेको हुन्छ, जसले स्ट्रगल गरेको हुन्छ उसले पाउने त हो। अब जसले पनि गएर दिने कुरा भएन होइन, जसलाई भेट्यो उसलाई दिने कुरा भएन, जसले अब म गर्छु उसले गरेको, जसले गरेको हुन्छ उसले पाउने त हो। त्यही भएर मैले गरेँ, त्यो बेला मैले पाएँ र एकदम खुसी लाग्छ अहिले पनि सम्झिँदाखेरि। अब यसलाई चाहिँ म राखेर यो चाहिँ बाहिरै राख्छु। अब म चाहिँ मकै टिप्न गएँ है त, मकै खाने बेला भएको रहेछ, अहिले अगाडि रोपेको चाहिँ, अनि त्यो मकै चाहिँ म टिप्छु। अनि म यहाँनिर सुन्तला फलेको देखाउँछ है तपाईँहरूलाई, कति धेरै सुन्तला फलेको रहेछ क्या यो सालमा चाहिँ, सुन्तला बबाल फलेको छ, धेरै देखिएको छैन। अनि यहाँ चाहिँ मम्मीले यो के भन्छ किवी रोप्नु भएको रहेछ, किवी कस्तो राम्रो भएको छ क्या यो किवी यहाँनिर अहिले, अस्ति नै त सानो थियो, अहिले कत्रो ठुलो भइसकेछ, यत्रो ठुलो भइसकेछ किवी पनि हुने रहेछ हाम्रोतिर भन्ने थाहा भयो। यो चाहिँ अलिक हाइटमा हुने नि त, लेग साइडमा हुने हो, अनि हाम्रो पनि हल्का हाइटै पर्छ, तर हाम्रो भन्दा पनि अझ हाइटमा हुने हो, त्यही पनि यहाँ हुने रहेछ हो, सानो थियो, यत्रै रोप्नु भएको थियो होला मम्मीले, यत्रै यत्रो ठुलो भइसकेछ होला। अर्कोचोटि आउँदा किवी पनि खान पाउने भयो हाम्रो घरमा चाहिँ। अनि मकै चाहिँ यत्रो यत्रो भएको रहेछ क्या, अनि यो मकै चाहिँ हाम्रो काकीले लाउनु भएको, तर कस्तो छ यहाँ भित्र चाहिँ थाहा छैन, गाइस यो चाहिँ केरा हो, यो चाहिँ हाम्रो गाउँमा फलेको ठुलो ठुलो केरा हो, त्यो केरा है गाइस, यत्रो ठुल्ठुलो केरा, यो चाहिँ हाम्रो ठुलो मम्मीले ल्याइदिनु भएको केरा। सो यस्तो ठुलो यति मिठो हुन्छ यो, उतातिर त्यो काठमाडौँतिर त्योहरू हालेर बनाएको पकाएको जस्तो होइन, यो चाहिँ प्योर लोकल, यस्तो मिठो टेस्टी हुन्छ। सो थ्याङ्क यू सो मच ठुलो मम्मी, म ठुलो मम्मीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो चाहिँ मै, यो चाहिँ साइली काकीको घरदेखि, साइली मम्मीको घरदेखि ल्याइदिनु भएको, मै टेस्ट गर्छु ल, दही जस्तो छ, यहाँ देखाऊ त कति बाक्लो छ मै, यस्तो मिठो छ, गुलियो छ। अनि अब हामी केरा मै अनि मकै आउँदैछ, मकै पनि खाने हो। अनि यहाँ चाहिँ हामीले चौचो पनि साटेको छ, यहाँनिर मकै पाकेर आइसक्यो आजको खाजा, हाम्रो ब्रेकफास्ट मकै,
मकै खाने तरिका है गाइज Guarda, guarda. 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 मजाले यहाँ घर मुनि आएर बसिरहेको छ शीतलमा, पानी पनि परेको छैन अनि हावा चलिरहेको छ हल्का फुल्का। अनि म चाहिँ अब पानी तपाईँहरू देख्नुहुन्छ त्यो अझै पनि पानी राम्रोसँग उयो भएको छैन, पानी पर्न सक्ने सम्भावना छ। अनि म चाहिँ यहाँ तल आएर बसिरहेको छु अनि अब मेरो आजको ब्लग चाहिँ यहीँ हेर्नुहुन्छ। अनि कस्तो लाग्छ तपाईँहरूले मेरो ब्लग, जो जतिजनाले कमेन्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि थ्याङ्क यू सो मच। अनि जो नयाँ हुनुहुन्छ हजुरहरूले पनि माया गरिदिनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदम भित्र मनदेखि नै आशा गर्दछु र गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरू सम्पूर्णलाई फेरि पनि एकचोटि धन्यवाद, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि हजुरहरूले जतिजनाले मलाई कमेन्ट मार्फत कमेन्ट गरिदिनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, माया गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, हजुरहरूले पनि धेरै धेरै धन्यवाद। मेरो युट्युब फ्यामिलीमा हिजो मात्रै तपाईँहरू एक दुईजनादेखि स्टार्ट गरेको मेरो युट्युब जर्नी, अहिले चाहिँ मेरो 300 क्रस भएको छ होइन, त्यो भनेको मेरो लागि एकदम ठुलो कुरा हो। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर मैले विश्वास पनि गर्न सकेको छैन, सो गर्नुहुन्छ रहेछ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि के कस्तो लाग्छ मेरो भिडियो, हजुरहरूले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। फेरि भोलि अर्को भिडियो र ब्लगको साथ आउनेछु, आजको लागि यति नै, सी यू।